नमस्ते साथीहरु, म मित्र घिमिरे। तपाईहरुलाई आज मैले यो आर्थिक सर्वेक्षण 76-77 को बारेमा कसरी पढ्ने भनेर थोरै नलेज शेयर गर्दै छु। ध्यान दिएर हेर्नु होला र कुनै प्रतिक्रिया भए तपाईले कुनै विषय नबुझ्नु भएको भए मलाई कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो पेजमा फेसबुकमा जसमा पनि मेसेज गरेर मलाई सुझाव सल्लाह पनि दिनु होला। आर्थिक सर्वेक्षण नेपाल सरकारले संसदबाट 2077 साल जेठ 13 गते पारित भइसकेको छ र त्यो सँगसँगै बजेट पनि आइसकेको छ र यसलाई कसरी सजिलो र सरल तरिकाले पढ्ने भनेर म छोटो जानकारी यहाँ तपाईलाई एउटा डेमो क्लास जस्तै हो। यो पुरै डिटेल त हैन, डिटेल त म क्लासमै पढाउँछु तपाईहरुलाई। अहिले चाहिँ सर र कसरी पढ्ने, सुरुमा कसरी त्यसलाई चाहिँ एनालाइज गर्ने, अब सुरुमा किताब आइसकेपछि त्यसलाई हामीले पनि पढ्ने हो, तपाईहरुले पनि पढ्ने, तर कसरी पढ्ने त्यसको फरक प्याटर्न हुन्छ, त्यो अनुसार चाहिँ सर र जाने। अब म सिलसिला ढंगले अगाडि बढ्न चाहन्छु। जीडीपी ग्रस डोमेस्टिक कुल ग्राहक उत्पादन कति हो त अहिले भन्दाखेरि प्रचलित मूल्यमा भन्ने चलन छ हाम्रो। प्रचलित मूल्य भनेको 37 खर्ब 67 अर्ब यो हाम्रो के हो त भन्दाखेरि अहिले जीडीपी हो, अथवा यसलाई चाहिँ 67 बिलियन भने पनि हुन्छ है, बिलियन भने पनि हुन्छ। यो चाहिँ के हो त भन्दाखेरि अहिले नेपालको जीडीपी हो, ग्रस डोमेस्टिक प्रोडक्ट। अब यसलाई चाहिँ अब कस्तो कन्ट्रिब्युसन अफ जीडीपी के हो त, कन्ट्रिब्युसन अफ जीडीपी यो जीडीपी के कुरा मिलेर बन्यो भन्ने कुरा चाहिँ कन्ट्रिब्युसन अफ जीडीपी ले बोल्छ। अब यसमा कन्ट्रिब्युसन अफ जीडीपी भनेको प्राइमरी सेक्टर भन्ने हुन्छ एउटा, प्राइमरी सेक्टर भन्ने हुन्छ, अर्को सेकेन्डरी सेक्टर भन्ने हुन्छ र त्यसपछि अर्को थर्ड सेक्टर भन्ने हुन्छ। प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र भनेको यो कन्ट्रिब्युसन 37 खर्ब पैसा कहाँबाट आउँछ त भन्ने कुरा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्रबाट। जस्तै प्राथमिक क्षेत्रको योगदान कति भन्दाखेरि 28.2%, प्राथमिक क्षेत्रको योगदान 28.2%। अनि त्यसपछि सेकेन्डरी सेक्टरको 13.7%। अनि त्यसपछि यो जोडेर बाँकी भनेको 58.1% कहाँबाट आउँछ, तेस्रो क्षेत्रबाट, सेवा क्षेत्रबाट आउँछ। थर्ड सेक्टर हामी सर्भिस सेक्टर भन्छौँ। अब कहिलेकाहीँ यो भित्र कुन सेक्टर पर्छ भनेर पनि क्वेसन सोधिएको हुन्छ। जस्तै प्राथमिक क्षेत्रभित्र के पर्छ त भन्दाखेरि एउटा कृषि क्षेत्र हो, कृषि क्षेत्र पर्छ र त्यसपछि अर्को के पर्छ, खानी तथा उत्खनन पर्छ। कृषि क्षेत्र, खानी तथा उत्खनन हो, यो दुईटा कुरा पर्छ। अब कृषि क्षेत्र कति हो त भन्दाखेरि कृषि क्षेत्र भनेको 27.67% के हो त भन्दाखेरि कृषि क्षेत्रको भनेको जीडीपीमा कृषि क्षेत्रको कन्ट्रिब्युसन भनौँ भने कति 27.67% हो। त्यसपछि खानी भनेको 0.55% के हो त भन्दाखेरि खानी हो। अब कृषि क्षेत्रभित्र पनि अर्को के हुन्छ भन्दाखेरि कृषि क्षेत्र पनि दुईटा कुरा हुन्छ, एउटा कृषि तथा वन हुन्छ, कृषि तथा वन है, कृषि तथा वन, र अर्को के हुन्छ मत्स्य पालन, फिसरी भन्ने हुन्छ, मत्स्य पालन हुन्छ। यसको पनि कन्ट्रिब्युसन छुट्याइएको हुन्छ। अब कृषि क्षेत्रको योगदान कति हो त भन्दाखेरि 27.1% कृषि क्षेत्र हो भने बाँकी भनेको 67 मा 10 गयो भनेपछि कति 0.57% के हो त भन्दाखेरि यो मत्स्य पालनको हो। त्यसैले मत्स्य पालन है। अब प्राइमरी सेक्टर, प्राथमिक क्षेत्रको योगदान कृषि क्षेत्र र खानी हुन्छ, अथवा चाहिँ के भनेको हुन्छ नि कृषि भनेको यहाँ कृषि तथा खानी, जस्तै यहाँ हेर्नु कृषि तथा वन, मत्स्य पालन र खानी जोडेर के हुन्छ प्राइमरी सेक्टर हुन्छ। तर कृषि क्षेत्र कहिलेकाहीँ परीक्षामा दुईटा कुरा पनि भन्छ। कृषि क्षेत्र भनौँ भने कृषि क्षेत्र 27.67%, त्यसमा चाहिँ कृषि तथा वनको 27.1 र मत्स्य पालन 0.57 यहाँसँग देखिएको छ। त्यसपछि 0.57 गरेर यो प्राथमिक क्षेत्रको हुन्छ। अब त्यसपछि हामी दोस्रो क्षेत्रतिर जाउँ। दोस्रो क्षेत्र भनेको के हुन्छ भन्दाखेरि एउटा उत्पादनमूलक उद्योग हुन्छ, उत्पादनमूलक उद्योग। उत्पादनमूलक उद्योगको अंश कति हुन्छ त भन्दाखेरि 5.1% के हुन्छ भन्दाखेरि यसको उत्पादनमूलक उद्योगको अंश हुन्छ। त्यसपछि अर्को निर्माण हुन्छ, निर्माणको कति हुन्छ 7.2% हुन्छ, 7.2% हुन्छ। अनि त्यसपछि बाँकी भनेको कति हुन्छ भन्दाखेरि ग्यास पानी विद्युत, बाँकी भनेको ग्यास पानी र विद्युत,
ग्यास पानी र विद्युतको कति सेक्टर हुन्छ भन्दाखेरि यहाँ हेर्नु त 5 उद्योगको भयो 5 र 7 12 12.3 भयो 13.7 बाट 12 पॉइन्ट घटाउँदा 1.4% के हुन्छ भन्दाखेरि सेकेन्डरी सेक्टर अन्तर्गत ग्यास पानी विद्युतको 1.4 निर्माणको 7.2 उत्पादनमूलक उद्योगको 5.1 गरेर यसको चाहिँ कति हुन्छ टोटल 13.7% हुन्छ। अब त्यसपछि उतापट्टि हामी 58.1 छौं 58.1 मा भनेको चाहिँ जस्तै थोक तथा खुद्रा व्यापार जस्तै थोक तथा खुद्रा व्यापारको 13.9% योगदान छ हो 13 पॉइन्ट। जस्तै अब पर्यटनको अहिले योगदान चाहिँ आर्थिक सर्वेक्षणमा समावेश गरिएको छैन किनकि पर्यटनमा चाहिँ लस भएर त्यसको अनुपातमा मात्रै लेखिएको छ है अनुपातको पर्यटनको योगदान चाहिँ लेखिएको छैन। अनि त्यसपछि शिक्षा 7.6% शिक्षाको छ। अनि त्यसपछि स्वास्थ्य भनेको 1.86% छ। त्यसपछि रियल इस्टेट लगायतका अन्य चाहिँ 11.85% रियल इस्टेट छ। अनि त्यसपछि सार्वजनिक प्रशासन र रक्षा बाबु यहाँसँग देखिया छ 1.7 भनेको थोक तथा खुद्रा व्यापार शिक्षा स्वास्थ्य हैन। अनि त्यसपछि सञ्चारका विद्युतका कुराहरू सबै थर्ड सेक्टरमा पर्छन् है बाँकी यो पुरै थर्ड सेक्टर हो। रियल इस्टेट अन्य लगायत सबै कुराहरू यहाँ थर्ड सेक्टरमा पर्छन्। तपाईले यसरी यसलाई चाहिँ ख्याल गर्नु होला। यो थोक तथा खुद्रा व्यापारको हिस्सा भनेको 13.9%, शिक्षा 7.6% हैन, स्वास्थ्य 1.8 हो। अनि त्यसपछि यसमा चाहिँ 6 मिस्टेक है सरी यो शिक्षा चाहिँ उल्टो भएछ 6.7 चाहिँ शिक्षाको योगदान हो। स्वास्थ्यको 1.83 रियल इस्टेटको भयो सार्वजनिक प्रशासन प्लस रक्षाको भयो हैन। रियल इस्टेटको 11 पॉइन्ट माथि लेखिसके मैले 11.85। यो चाहिँ कुरा के हो त भन्दाखेरि कन्ट्रिब्युसन अफ जीडीपी भन्छ है यसलाई भनेको जीडीपी को कहाँबाट आयो त 100% यति पैसा कहाँबाट आयो भन्ने कुराको यो मानचित्र हो यो। अब मैले यसलाई मेटे तपाईहरुलाई है यसलाई हामी कन्ट्रिब्युसन अफ जीडीपी भन्छौं। अब त्यसपछि अर्कोमा जाउँ हामी। अब स्ट्रक्चर अफ जीडीपी जीडीपी को स्ट्रक्चर कस्तो छ त नेपालमा भन्दाखेरि एउटा एग्रिकल्चर सेक्टर कृषि क्षेत्र छ र अर्को गैर कृषि क्षेत्र र गैर कृषि क्षेत्र भनेर हामीले चाहिँ भन्यौं। अब त्यसपछि अर्को 27.67% चाहिँ कृषि क्षेत्र हो भने बाँकी के हो त भन्दाखेरि गैर कृषि क्षेत्र हो। अब 100 बाट घटाउनु त्यसपछि 72 100 बाट हुन बाँकी चाहिँ 27.67 लाई 6 मान्नियो भने यता चाहिँ कति हुन्छ भन्दाखेरि 72.4% के हुन्छ भन्दाखेरि कृषि क्षेत्र हुन्छ। 7 मान्दाखेरि कति हुन्छ भन्दाखेरि 72.3% चाहिँ के हुन्छ भन्दाखेरि कृषि क्षेत्रको गैर कृषि क्षेत्रको योगदान हुन्छ। शून्यान्तरण गर्दाखेरि कहीँ 6 मा तर सर्वेक्षणले पछाडिपट्टि गएर 6 मानेको छ हैन। तर 6-7 लाई फेरि 7 मान्ने हो भने फेरि कति हुन्छ भन्दाखेरि 6 मान्दा 72.4% हुन्छ भने 7 मान्दाखेरि कति हुन्छ यसलाई भन्दाखेरि 72.3% चाहिँ यो स्ट्रक्चर अफ जीडीपी भनेको हाम्रो नेपालको सन्दर्भमा कृषिमा आधारित अर्थतन्त्र भनेर हामीले पढिरा हुन्छौं त्यसको व्याख्या हो। यो भनेको कृषि र गैर कृषि क्षेत्रको योगदानको कुरा गरेको हो मैले यो है। अब त्यसपछि हामी जस्तै आर्थिक वृद्धिको कुरा गरौँ। जस्तै आर्थिक वृद्धि हामीले भनेका छौं नि आर्थिक वृद्धि भनेको अर्थतन्त्रका समग्र परिसूचकहरुमा आएको संख्यात्मक परिवर्तनलाई के भन्छौं आर्थिक वृद्धि भन्छौं। वृद्धि भएपछि के हुन्छ विकास हुन्छ, विकास भएपछि के हुन्छ दिगो विकास हुन्छ, दिगो विकास भएपछि के हुन्छ समृद्धि हुन्छ भनिन्छ। तर आर्थिक वृद्धि अहिले नेपालको झरेर 2.3% चाहिँ आईएमएफले चाहिँ तपाईको प्रक्षेपण गरेको रेट हो। यो 2.3 हाम्रो यति अनुमान छ, यति रहन सक्ने यो वर्ष भनेर 2.3 अनुमान छ। जस्तै विश्व अर्थतन्त्र कतिमा छ त अहिले विश्व अर्थतन्त्र भनेको जम्मा 3% मा हिँड्छ भनेको छ। भनेको विश्व अर्थतन्त्र जम्मा 3% मा भनेको अहिले यो क्राइसिसको कोभिड-19 को कारणले गर्दाखेरि विश्व अर्थतन्त्र पनि खुम्चिएको छ। हुन त विश्व अर्थतन्त्र 3.3 थियो अघिल्लो वर्ष, हाम्रो आर्थिक वृद्धि त अघिल्लो वर्ष 6.9 भनेर पढ्या थियौं हामी हैन। फेरि 7.2 को पनि कुरा गर्यौं हामी। राष्ट्र बैंकले त 7.1% सम्म भएको भनेर भनेको थियो 2076 को भाद्रमा निकालेको तथ्याङ्कमा। विश्व अर्थतन्त्र 3.3 बाट 3% मा थोरै खुम्चिएको छ। यसमा अझ
जस्तै अब हाम्रो अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने जुन चाहिँ आर्थिक वृद्धिको हिसाबमा चाहिँ भारत अरू अन्य लगायत हामी पनि तल्लो स्तरमा छौँ। अथवा चाहिँ भुटानकै कुरा गर्ने हो भने अलि बढी छ भुटानको 2.7। जस्तै यसमा भुटानको कुरा गर्ने हो भने सबभन्दा बढी 2.7% र भारतको कुरा गर्ने हो भने भारत जम्मा 1.9% को आर्थिक वृद्धिमा छ। सबभन्दा कम त मालदिप्सको -8.1% चाहिँ माइनस हेर्नु है, -8.1%। सार्क मुलुकमा भुटानको सबभन्दा बढी आर्थिक वृद्धि 2.7% गरिएको छ। इन्डिया र भुटानको तलमाथि भइरहन्थ्यो, अहिले भुटानले जितेको छ 2.7, भारत 1.9, त्यसपछि मालदिप्सको 8.1% माइनसमा है, त्यो माइनसमा मालदिप्सको छ है। त्यसकारणले गर्दाखेरि यो हाम्रो आर्थिक वृद्धिको अहिले सङ्कुचनको अवस्था पनि यसमा रहेको छ। अर्को चाहिँ जस्तै मुद्रास्फीति भनेको हाम्रो अहिलेको सर्वेक्षण अनुसार मुद्रास्फीति कति रहेको छ भन्दाखेरि 6.7%। यो भनेको सार्क मुलुकमा सबैभन्दा बढी, सार्कमै सबभन्दा बढी चाहिँ के हो त भन्दाखेरि यो मुद्रास्फीति दर 6.7 नेपालको हो भने कम चाहिँ मालदिप्सको 1.5 छ। मालदिप्सको 1.5 छ है, मालदिप्सको 1.5% के छ भन्दाखेरि मुद्रास्फीति छ। यो चाहिँ अहिलेको कन्टेक्स्टमा। अब अर्को कुरा हामी पिसिआईको कुरा गरेका छौँ। पिसिआई भनेको $1085 हाम्रो के छ पिसिआई छ। त्यो भनेको कति हो 1,26,018 नेपाली रुपियाँ आर्यसो हैन। अब त्यसपछि यो चाहिँ के हो त भन्दाखेरि डलरमा अमेरिकी डलरमा पर पिसिआई भनेको बुझ्नुहुन्छ पर क्यापिटल इन्कम, प्रति व्यक्ति आय $1085 1,26,018 नेपालको प्रति व्यक्ति आय रहेको छ। त्यसपछि गरिबी भनेको हामी निरपेक्ष र सापेक्ष गरिबी भन्छौँ। जस्तो हाम्रो अहिले तपाईँले एमपिआई मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स पनि सुन्नु भएको छ। त्यो एमपिआई होइन, यहाँ निरपेक्ष र सापेक्ष दुईटा हुन्छ। 16.7% अहिले गरिबी भनेको छ। यो आशाले आर्थिक सर्वेक्षणले 16.7% गरिबी भनेको छ। अर्को कुरो एमपिआई छ। एमपिआई भनेको मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स 28.62% छ। 28.62% छ। अब यसमा चाहिँ प्रदेशगत पनि सुन्नुभएको छ तपाईँले 341, 57, 26। 341, 57, 26 यो प्रदेशगत सबभन्दा धनीदेखि गरिब प्रदेशको कुरा हो एमपिआईमा मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्समा। जस्तै 12% एउटा उदाहरण दिएँ मैले, 12%, 14% होइन, 12, 14, 19%, 29%, 33%, 47%, 51% गरिबी भनेको 3 नम्बरमा 12% गरिबी भनेको सबभन्दा धनी प्रदेश 3 नम्बर भयो भने, सबभन्दा भनेको बागमती प्रदेश भयो भने सबभन्दा गरिब 51% गरिब भनेको कुन हो त भन्दाखेरि कर्णाली प्रदेश भयो। त्यसकारण 341, 57, 26 भनेको प्रदेशको सिक्वेन्स पनि एकचोटि चाहिँ हजुरहरूले हेर्नु होला। अब अगाडि बढेँ म। अब हामी थोरै कृषिको कुरा गर्छौँ। जस्तै कृषिको भनेको मैले अघि भनिसकेँ तपाईँलाई, कृषिको क्षेत्र जिडिपीमा योगदान सबै कुरा गरिसकेँ। अब यसमा जस्तै खेतीयोग्य जमिन कति हो त, खेतीयोग्य जमिन कति हो त भन्दाखेरि अहिले नेपालको 26,41,000 हेक्टर, 26,41,000 हेक्टर यो चाहिँ के हो त भन्दाखेरि यो खेतीयोग्य। यसको चाहिँ 56%मा के छ सिंचाई सुविधा छ। 56% सिंचाई रहेको छ। 56% भनेको सिंचाई सुविधा भएको 56% हो भनेको 14,79 हेक्टर, 14,00,000 यति हजार हेक्टर है। हेक्टर चाहिँ के छ भन्दाखेरि सिंचाई पुगेको छ। त्यो मध्ये पनि 33%मा के हो त भन्दाखेरि 12 महिना सिंचाई सुविधा पुगेको छ। 26,41,000 हेक्टर खेतीयोग्य जमिन त्यो भनेको 17.97% हो। 17.97% भनेको 26,41,000 हो। 26,41,000 को 56% भनेको 14,79,000 हेक्टर हो। त्यो त्यसको 56% को यो सिंचाई भएकोमा पनि 33%मा के छ त भन्दाखेरि 12 महिना सिंचाई गर्न सक्ने क्षमता के रहेको छ भन्दाखेरि यसमा रहेको छ। अर्को कुरो भनेको जस्तै यसमा लगत्तै हामी जाउँ खाद्यान्न बाली हैन। खाद्यान्न बाली भनेको तपाईले धान, गहुँ, जौफा भनेर पढ्नु भएको छ। धान, मकै, गहुँ, धान, गको, कोदो, त्यसपछि जौ र फापर यो चाहिँ त प्रमुख खाद्यान्न बाली हो। प्रमुख खाद्यान्न बाली भनेको धान, मकै, गहुँ, कोदो, जौ, फापर छ। यसको उत्पादन कति हो त यो वर्ष भन्दाखेरि उत्पादन भनेको 1 करोड 9 लाख मेट्रिक टन
9 लाख मेट्रिक टन यसको उत्पादन हो। 1 करोड 9 लाख मेट्रिक टन यसको उत्पादन हो। यसले टोटल खाद्य वस्तुको 45% चाहिँ हिस्सा ओगटेको छ। टोटल खाद्य वस्तुको खाद्य उत्पादनको अथवा कृषि उत्पादनको टोटलको 45% हिस्सा चाहिँ ओगटेको छ। अर्को चाहिँ जस्तो नगदे बाली, अलिकति नगदे बाली अहिलेको सर्वेक्षणले अलिक फरक पारेको छ। जस्तै हामीले जुन नगदे बाली हामीले सोचे भन्दा अलिकति फरक छ। जस्तै उखुलाई नगदे बालीमा हालेको छ, उखु, त्यसपछि आलु, अनि त्यसपछि तेलहन, अनि त्यसपछि जुट र मह। तपाईहरुले चाहिँ अब जस्तै यो मैले कर्मश है, यो सर्वेक्षण अनुसार कर्मश हेर्नु होला, कर्मैसँग हो यो नगदे बाली तपाईँ हामीले सोचे भन्दा फरक छ। यो नभए हजुरहरूले आर्थिक सर्वेक्षणको पछाडि हेरे पनि हुन्छ, लास्टमा चाहिँ तालिकाहरू दिएको छ, त्यसमा छ उत्पादनको आधारमा उखु, आलु, तेलन। तपाईले यसरी सम्झे पनि उ आते जुमक भनेर सम्झने हुन्छ, उ आते जुट र मह भनेर सम्झे पनि हुन्छ। अनि त्यसपछि अर्को औद्योगिक बाली छ। जस्तै औद्योगिक बाली पनि यसैसँग मिसाइएको छ। जस्तै चाहिँ उखु छ, अनि त्यसपछि माछा छ, त्यसपछि चिया छ हैन, जस्तै चिया छ, अनि त्यसपछि जुट छ। यसरी चाहिँ औद्योगिक बाली पनि चिया र जुट यसरी चाहिँ कर्मैसँग, यो पनि कर्मैसँग हो है। अनि त्यसपछि अर्को दलहन जस्तै मसुरो, 1 नम्बरमा मसुरो छ, त्यसपछि भटमास छ, त्यसपछि मास छ, त्यसपछि चना छ, अनि ग्रास्पी छ, हर्सग्राम छ। यसरी यो पनि कर्मैसँग हो। यो भनेको दलहन बाली। अर्को चाहिँ मसला बाली, अदुवा, त्यसपछि बेसार हैन, अनि त्यसपछि लसुन, त्यसपछि खुर्सानी र त्यसपछि अलैँची भनेर यसरी आर्थिक सर्वेक्षणले छुट्याइदिएको छ। यो कर्मैसँग है, हजुरले हेर्दा पनि हुन्छ। जस्तै खाद्यान्न बाली भनेको धान, मकै, गहुँ, कोदो, जौफा। नगदे बाली यो वर्षको कुरा गरेको है, उखु, आलु, तेलन, जुट, मह यो भइहाल्यो। औद्योगिक उखु, माछा, चिया, जुट भयो। दलहन भनेको मसुरो, भटमास, मास, चना, ग्रास्पी, हर्सग्राम भन्ने छ। त्यसपछि मसला बाली भनेको अदुवा, बेसार, लसुन, खुर्सानी र अलैँची भनेर यसरी चाहिँ मसला बालीको यो खाद्यान्न बाली सँगसँगै यसको 45% चाहिँ खाद्य बालीले ओगटेको छ भनेर यसरी चाहिँ कुरा गरिएको छ। अब यसमा नयाँ कुरा भनेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका जोन, सुपर जोन, ब्लक, पकेटहरू सबै साबिक बमोजिमी छन्। त्यो भएर त्यो मैले पहिले पढाइसकेको छु। त्यो भएर सर्वेक्षणले त्यसमा कुनै अपडेट नगरेको हुनाले मैले तपाईहरुलाई यहाँ चाहिँ भनिन। अरू कुरा चाहिँ कृषि गणनादेखि लिएर सबै कुराहरू मैले उता भनिसकेको छु, यहाँ चाहिँ भनिन, मैले सर्वेक्षणको मात्रै कुरा गरेँ। अब त्यसपछि हामी उद्योगमा जाउँ। उद्योग कसरी पढ्ने है? उद्योग भनेको जीडीपीमा 5.1% को के छ भन्दाखेरि योगदान। यो पनि कर्मश प्रत्येक वर्ष बढ्नेको साटो घटिरहेको छ। हेर्नु त 5.1 खास 5.08 हो, अझ 1 मा कन्भर्ट गरिन्छ। यो जीडीपीमा चाहिँ 5.1% को योगदान छ। अब त्यसपछि यसमा चाहिँ अहिले चाहिँ के आएको छ भन्दाखेरि औद्योगिक व्यवसाय ऐन 2076 यो कहिले आयो भन्दा 2076 10 महिनाको 28 गते नयाँ ऐन आएको छ। यसले चाहिँ के गरेको छ भन्दाखेरि वर्गीकरण गरेको छ। वर्गीकरण कसरी गरेको छ भन्दाखेरि दुई प्रकारको वर्गीकरण तपाईँलाई थाहा पनि छ। जस्तै एउटा लगानीको आधार र सेवा लगानीको आधार हेर्नु है। लगानीको आधारमा कति प्रकार? 5 प्रकार। त्यसपछि वस्तु तथा सेवाका आधारमा उत्पादनको वस्तु तथा सेवाका आधारमा कति? 8 प्रकार। 8 प्रकारमा वर्गीकरण गरेको छ। जस्तै 1 नम्बरमा लघु उद्योग भनौँ। लघु उद्योग है। लघु उद्योग भनेको पहिला हामीले चाहिँ लघु उद्योग भनेको 10 किलोवाट विद्युत खपत गर्न सक्नेसम्म कुराहरू गरिरहेछौँ। 10 किलोवाट विद्युत खपत गर्न सक्ने भन्दा पनि अहिले के गरेको छ भन्दाखेरि जस्तै 20 लाख रुपैयाँसम्म वार्षिक यसको स्थिर पुँजी। अनि त्यसपछि 9 जना बढीमा 9 जना के कामदार हुनुपर्ने, 9 जना कामदार हुनुपर्ने हैन। अनि त्यसपछि वार्षिक चाहिँ यसको वार्षिक चाहिँ 1 करोड भन्दा कम आय हुनुपर्ने,
भन्दा कम ट्रान्जेक्सन हुनुपर्ने, वर्षभरिमा 1 करोड भन्दा कम ट्रान्जेक्सन हुन सक्ने, अथवा चाहिँ यसले चाहिँ विद्युत जुन इलेक्ट्रिसिटी अथवा विद्युतको उपयोग गर्नुपर्ने छ भने, अथवा इलेक्ट्रिक मोटरको उपयोग गर्नु छ भने 20 किलोवाट विद्युत खपत गर्न सक्ने, 20 किलोवाटसम्म कन्ज्युम गर्न सक्ने उद्योगलाई के भनेको छ? लघु उद्योग भनेर भनेको छ। अर्को 2 नम्बरमा घरेलु उद्योग भनेको छ। घरेलु उद्योग है, घरेलु उद्योगको के भनेको छ भन्दाखेरि परम्परागत ज्ञान र सिपमा आधारित, ज्ञान र सिपमा आधारित छ र यसको खासै रकम तोकिएको छैन। तर यसमा के गरेको छ भन्दाखेरि 50 किलोवाट, है मैले भने नि, यदि बिजुलीको प्रयोग अथवा इलेक्ट्रिकलको प्रयोग गर्ने हो भने 50 किलोवाट विद्युतसम्म कन्ज्युम गर्न सक्ने चाहिँ के हो त भन्दाखेरि यिनीहरू उद्योग हो। र यसमा चाहिँ अहिले चाहिँ सर्वेक्षण अनुसार यो देखिन्छ बाबु, यता चाहिँ लघु उद्योग र घरेलु उद्योगलाई मर्ज गरेर 4,01,000 जति उद्योग चाहिँ दर्ता छन्। 4,01,000 भनेको छ है अहिलेको सर्वेक्षण अनुसार। यो आर्थिक औद्योगिक व्यवसाय ऐन अनुसार दुईटा जोडे मैले, अनि त्यसपछि सर्वेक्षणले के भन्यो भन्ने कुरा, सर्वेक्षणले 4,01,000 चाहिँ दर्ता भएका छन् भन्ने कुरा भन्यो। अर्को कुरो तेस्रो नम्बरमा साना उद्योग। साना उद्योग भनेको 15 करोडसम्म स्थिर पुँजी भएका, 15 करोडसम्म स्थिर पुँजी भएका। त्यसपछि मझौला उद्योग भनेको, मझौला उद्योग भनेको कति भन्दाखेरि 15 करोडदेखि 50 करोडसम्म स्थिर पुँजी भएका। त्यसपछि 5 नम्बरमा ठुला उद्योग। ठुला उद्योग भनेको 50 करोडभन्दा माथि, 50 करोडभन्दा माथिका सबै उद्योग केमा छन् भन्दाखेरि ठुलामा छन्। जस्तै योभन्दा अगाडि हामीले अलिकति फरक ढङ्गले पढाएका छौँ। जस्तो तपाईँलाई मैले उदाहरण पनि दिएको थिएँ, जस्तो यसको वर्गीकरण के थियो भन्दाखेरि 2049 सालमा 310 थियो। त्यसपछि 2067 सालको ऐनले चाहिँ 515 बनायो, नयाँ भनेको औद्योगिक व्यवसाय नयाँ औद्योगिक नीतिले। त्यसपछि 2073 को औद्योगिक व्यवसाय ऐनले 1025 बनायो। त्यसपछि अहिले 2076 कोले के बनायो भन्दाखेरि 1550 बनायो सजिलोको लागि। यो सजिलोको लागि मैले के भनेको भने नि तपाईँलाई 2049 सालमा 3 करोडसम्म साना उद्योग, 3 देखि 10 मझौला, 10 भन्दा माथि ठुला। त्यसपछि 2067 सालमा चाहिँ 67 सालको नीतिले चाहिँ 5 करोडसम्म साना, 5 देखि 15 मझौला, 15 करोड माथि ठुला। त्यसपछि 73 सालकोले 10 करोडसम्म साना, 10 देखि 25 करोड मझौला, 25 करोडभन्दा माथिका ठुला बनायो। त्यसपछि 76 को नयाँ औद्योगिक व्यवसाय ऐनले चाहिँ 15 करोडसम्म साना, 15 देखि 50 का मझौला, 50 करोडभन्दा माथिका ठुला भनेर चाहिँ बनायो। अब यति कुरा यो त हामीले सर्वेक्षण पनि जोड्यौँ, अब यसलाई सर्वेक्षणसँग जोड्नु पर्यो। अब साना उद्योगको सङ्ख्या 52,104 भनेछ अहिले, साना उद्योगको सङ्ख्या 52,104। त्यसपछि मझौला उद्योगको 1648 वटा मझौला उद्योग छन् नेपालमा अहिलेको कन्ट्रेक्ट अनुसार। सरी 1846 उल्टो भयो, 1846 चाहिँ के छन् त भन्दाखेरि मझौला उद्योग छन्। मझौला उद्योग 1846 र त्यसपछि अर्को ठुला उद्योग भनेको 1162। 1162 वटा ठुला उद्योग जोड्नु भयो भने यसले चाहिँ साना उद्योग 52,104, मझौला उद्योग 1846, ठुला उद्योग 1162 गर्दाखेरि तपाईँले कति हुन्छ भन्दाखेरि 8,212 वटा उद्योग चाहिँ अहिले नेपालमा छन् भनेको छ कि सर्वेक्षणले। यो चाहिँ लघु तथा घरेलु उद्योगको दर्तै प्रक्रिया हुन्छ। अब अहिले घरेलु यिनीहरू पनि मर्ज भइसके उता उद्योग विभागमा, तर यो पहिला के थियो भन्दाखेरि यसलाई लघु तथा घरेलु उद्योग विभागले, घरेलु उद्योग विभागले हेर्थ्यो भने यसलाई उद्योग विभागले हेर्ने गर्थ्यो। त्यस कारणले गर्दाखेरि यो साना यिनीहरूको छुट्टै गणना गरिन्छ, यिनीहरूको छुट्टै गरिन्छ, त्यो भएर छुट्टा छुट्टै गरेको। अब वस्तु तथा सेवाका आधारमा 8 प्रकार भनेको छ। जस्तो तपाईँलाई सूत्र पनि थाहा छ, उनी उखा क्री पशुसे पनिसे पपुसे अहिले थोरै चेन्ज भएको छ है 8 प्रकारमा। उनी उखा क्री पपुसे भनेर भनेको छ। त्यो उनी उखा क्री पपुसे भनेको के हो भन्दाखेरि यो मैले मेटेँ, तपाईँले सारिसक्नुभयो होला। अब त्यसपछि जस्तै उत्पादन नम्बर 1 मा उत्पादनमूलक उद्योग। त्यसपछि 2 नम्बरमा अर्को निर्माण उद्योग, सरी यहाँ मिस्टेक भएको छ, पशुसे नै हो है, पशुसे। यो नि भनेको निर्माणलाई अहिले चेन्ज गरेर पूर्वाधार बनाएको छ के, पूर्वाधार उद्योग भनेर चेन्ज गरेको छ, तर निर्माणै भनेर सम्झनु होला।
अनि ऊर्जामूलक उद्योग भइहाल्यो, तपाईँले फुल फर्म लेख्नुहुन्छ। उनी खा भनेको खानी तथा उत्खनन सम्बन्धी उद्योग भयो। क्री भनेको कृषि तथा वन पैदावार सम्बन्धी उद्योग भयो। अनि त्यसपछि प भनेको पर्यटन उद्योग भयो। त्यसपछि सु भनेको सूचना उद्योग भयो। त्यसपछि अर्को से भनेको सेवा उद्योग भयो। 1 2 3 4 5 6 7 8 अहिले निकासी उद्योग पहिले मैले भनेको थिएँ तपाईँलाई थिएन, अहिले पनि यहाँ निकासी उद्योग चाहिँ त्यो वर्गीकरणमा राखेको छैन। यो 9 प्रकारलाई यसले घटाएर कति बनाएको छ भने 8 प्रकार बनाएको छ। अब उत्पादनमूलक उद्योगको अंश सबभन्दा बढी यो 30-80 वटा छन् भने, अनि त्यसपछि सबभन्दा कम चाहिँ पूर्वाधार भनेको जम्मा कति 58 वटा चाहिँ पूर्वाधार उद्योग छन्। पूर्वाधार भनेको निर्माण, फेरि सर्वेक्षणले निर्माणी उद्योग भनेको छ, ख्याल गर्नु होला है। सर्वेक्षणले निर्माणी उद्योग भनेको छ, तर ऐनले चाहिँ के गर्ने भनेको छ भन्दाखेरि पूर्वाधार उद्योग भनेको छ। र यसरी दुईटा वर्गीकरण चाहिँ यसले मिलाएको छ। अब त्यसपछि औद्योगिक, हामीले सर्वेक्षणको औद्योगिक क्षेत्रको कुरा गरौँ। जस्तो थोरै कुरा हेर्नु, औद्योगिक क्षेत्र भनेको जस्तै 10 वटा तपाईँलाई मैले पढाएको छु, बाहेपा धनेपो बुबा बिदारा भनेर त्यो कुरा गरिहाल्नु भयो। तर मैले यहाँ के भने त्यो औद्योगिक क्षेत्रको कुरा मैले गर्न खोजेको होइन। तर 10 वटा औद्योगिक क्षेत्रभित्र उद्योग कति स्थापना भयो त नि सर्वेक्षण अनुसार भनेको 700 वटा उद्योग स्थापना भए। 10 वटा औद्योगिक क्षेत्रभित्र अहिले 700 वटा उद्योग चाहिँ स्थापना भएका छन्, जसमा चाहिँ 637 मात्र के छन् त भन्दाखेरि सञ्चालनमा रहेका छन्। एउटा कुरा है। अनि त्यो 10 वटा औद्योगिक क्षेत्र बाहेक सरकारले 15 वटा स्थापना गर्ने लक्ष्य राखेको छ। लक्ष्य राखेको छ। कम्तीमा 1000 बिघाका 1000 बिघाका 15 वटा गर्ने लक्ष्य राखेको छ। मैले हजुरलाई यो अगाडिको हामीले पोहोर सालकै सर्वेक्षणमा थियो, जस्तै दमक, झापा, अनि त्यसपछि सर्लाहीमा, त्यसपछि मोतिहारपुर सर्लाहीको, त्यसपछि उतापट्टि मयूरधाप मकवानपुरको, शक्तिखोर चितवनको, अनि त्यसपछि बाँकेको 9 बस्ता, रूपन्देहीको मोतीपुर, दाङको धर्ना, दाङको लक्ष्मीपुर, अनि सुर्खेतको साटाखानी, अनि सुर्खेतको चौरासे नै, कञ्चनपुरको दैजी, अनि कैलालीको लम्की, यसरी हामीले चाहिँ त्यो स्थापना गर्ने। तर अहिलेसम्म सरकारले के भनेको छ भन्दाखेरि 15 वटा गर्ने लक्ष्य लिए तापनि 6 वटा मात्र घोषणा भइसकेका छन्। 6 वटा घोषणा भइसकेका छन् भनेर अहिलेको सर्वेक्षणले 6 वटा घोषणाको कुरा गरेको छ। 1 नम्बर प्रदेशमा चाहिँ दमक, झापामा खोल्ने भनिएको छ। 1 नम्बर प्रदेशको चाहिँ दमक, झापा। अब मैले यो प्रदेशका नाम लेखिनँ, तपाईँले अन्यथा नगर्नु होला, आफैले लेख्नु होला। अब दोस्रो नम्बर भनेको 2 नम्बरमा छैन। 3 नम्बर प्रदेशको कहाँ खाने भन्दाखेरि मयूरधाप भनेको कुन जिल्लामा पर्छ? मकवानपुरमा पर्छ। अनि त्यसपछि अर्को 3 नम्बरकै शक्तिखोर छ, शक्तिखोर चितवन शक्तिखोर। अनि त्यसपछि 5 नम्बरको मोतीपुर रूपन्देही। अनि त्यसपछि 5 नम्बरकै 9 बस्ता बाँके 1 2 3 4 5 हैन, 5 वटा। अब त्यसपछि 7 नम्बरको दैजी कञ्चनपुर, यो चाहिँ कति? यति 6 वटा चाहिँ औद्योगिक क्षेत्र चाहिँ घोषणा भइसके। सरकारले 15 वटा गर्ने लक्ष्य लिएको छ। 15 वटा मध्ये चाहिँ 6 वटा घोषणा भइसकेका छन्। यति कुरा मैले तपाईँलाई क्लियर गरेँ। र 37 वटा औद्योगिक ग्राम 37 वटा औद्योगिक ग्राम स्थापना भइसकेका छन्। 37 वटा औद्योगिक ग्राम चाहिँ स्थापना भइसकेका छन्। ल अब यसको मैले डिटेल, यो मैले नयाँ मात्रै कुरा गरेको, पुरानो कुरा गरेकै थिएन है हजुरहरूलाई। पुरानो कुरा हजुरहरूले पढिसक्नु भएको छ, पहिले पनि भनिसकेको छु मैले, नयाँ मात्रै कुरा गरेको हो यो। अब 37 वटा औद्योगिक ग्राम चाहिँ स्थापना भएको छ। अब उद्योगमा विदेशी लगानी भनेको जस्तो नेपालमा विदेशीले लगानी गरेका उद्योग कति छन् भन्ने कुरा, अथवा त्यसमा सङ्ख्याका आधारमा अथवा त्यसको परिणामका आधारमा भनेको यो भनेको जस्तै 4449 वटा चाहिँ उद्योगमा विदेशी लगानी छ है। यसमा चाहिँ सङ्ख्याका आधारमा सङ्ख्यामा हेर्ने हो भने चिभाअकोबे भन्ने सूत्र पोहोरकै सूत्र हो यो, चिभाअकोबे। यसमा सङ्ख्या मात्रै चेन्ज भएको, अरू केही पनि होइन। चिभाअकोबे, ची भनेको चीन, भारत, अमेरिका,
कोरिया, दक्षिण कोरिया र बेलायत, यसको भनेको टोटलमा सङ्ख्या मात्रै चेन्ज भएको। जस्तै चीनको 1668, भारतको 796, अमेरिकाको 417 को भनेको दक्षिण कोरिया है, दक्षिण कोरियाको 357, त्यसपछि बे भनेको बेलायतको कति 200, बाँकी अन्य भनेर सम्झनु होला। यो चाहिँ के हो त भन्दाखेरि सङ्ख्याका आधारमा चिबा अकोबे बढी लगानी गर्ने देशहरू। अर्को चाहिँ के भनेको छ भन्दाखेरि जस्तै सङ्ख्यामै हेर्ने हो भने सङ्ख्यामा चीन भनेको कति प्रतिशत हो भन्दाखेरि भनेको सङ्ख्याका आधारमा र लगानीका आधारमा यही सङ्ख्यामा हेर्ने हो भने कति छ भन्दाखेरि चीनको 33% योगदान छ भने भारतको जम्मा यसमा कति छ भन्दाखेरि 16% चाहिँ योगदान छ। यो सङ्ख्या र लगानी दुईटा आधारमा हुन्छ। सङ्ख्याका आधारमा लगानीका आधारमा चीन र भारतको अंश के गर्ने भन्दाखेरि छुट्याउने गरिन्छ। अब अर्को लगानीमा कति हो त भन्दाखेरि लगानीमा चीनको 44% छ हैन। लगानीमा टोटल भनेको सङ्ख्याको हिसाबमा हेर्ने कि अथवा लगानीको आधारमा हेर्ने भन्ने कुरा है। भारत चाहिँ कति प्रतिशत छ भन्दाखेरि 30% छ। ल यो कुरा ख्याल गर्नु होला। पहिला यो अघिल्लो वर्ष भनेको 75 साल 76 हैन 75 मा चाहिँ सङ्ख्यामा चीन र लगानीमा भारत थियो, तर 76 मा आउँदा पनि सङ्ख्यामा पनि लगानीमा पनि एक नम्बर चिनै भयो। र अहिले पनि के बताउँदाखेरि भारत दोस्रो नम्बरमा दुईटै कुरामा र चीन एक नम्बरमा छ भन्ने कुरा ख्याल गर्नु सङ्ख्याका आधारमा। अब जस्तै यो त सङ्ख्यामा भयो। अब 49-49 वटा उद्योग मध्ये सबभन्दा बढी लगानी गरेको उद्योग र कम लगानी गरेका उद्योग भन्ने हुन्छ के। जस्तै बाहिर विदेशी अथवा देशहरूले अन्य अन्तर्राष्ट्रिय मुलुकहरूले लगानी गर्दाखेरि सबभन्दा बढी कुनका लागि गरे भन्दाखेरि सेवा क्षेत्रका उद्योगका लागि सबभन्दा बढी लगानी गरे। त्यो 1625 वटा उद्योगमा वैदेशिक लगानी छ क्षेत्रगत रूपमा हेर्दाखेरि। क्षेत्रगत भनेको हाम्रो के हो वस्तु तथा सेवा उत्पादनको हिसाबमा उत्पादनमूलक ऊर्जा खानी कृषि भनेको थियौँ हामी, त्यो चाहिँ 1625 वटा छन् भने अर्को कम भनेको निर्माण हामीहरूले अहिले पूर्वाधार भन्ने गरेका छौँ। निर्माण जम्मा कतिवटा भन्दाखेरि 46 वटा उद्योगमा चाहिँ वैदेशिक लगानी छ भन्दा यो वैदेशिक लगानीको हिसाबले पनि हेर्नु होला है। यसमा चाहिँ वैदेशिक लगानीको हिसाबले चिबा अकोबे सङ्ख्याका आधारमा र लगानीको आधारमा हेर्नु होला। यो वैदेशिक लगानीको कुरा गरेँ मैले है। अब त्यसपछि हामी अगाडि जाउँ। सार्वजनिक संस्थान। अब त्यसपछि सार्वजनिक संस्थान भनेको जस्तै अब मैले सबै यहाँ डिटेल पढाउँदिनँ तपाईँलाई, अर्को यहाँ अहिले धेरै भ्याउँदा पनि भ्याइदिनँ, नयाँ अर्को क्लासमा पढाउँछु मैले। जस्ट तपाईँलाई मैले पढ्ने तरिका मात्रै, नयाँ कुरा कसरी गर्ने भन्ने कुरा। जस्तै अहिलेको सर्वेक्षणले अलिक फरक कुरा गरेको छ है। अस्तित्वमा रहेका संस्थान चाहिँ 44 वटा। जस्तै यतापट्टि आर्थिक सर्वेक्षणले 43 भने पनि उतापट्टि मैले तपाईँलाई मेरो फेसबुक पेजमा पोस्ट गरिदिइसकेको छु 44 वटै संस्थानको नाम र त्यसको पुरै डिटेल छ, त्यहाँ तपाईँले हेर्नु होला। अर्थ मन्त्रालय अहिले मैले येल्लो बुक सुरुमा लेखाएको थिएँ, येल्लो बुक भनेर त्यो सार्वजनिक संस्थानको किताब हो। त्यो सार्वजनिक संस्थानको किताबमा 44 वटै भनिएको छ है। त्यसमा चाहिँ त्यो राष्ट्रिय बिउबिजन कम्पनीलाई त्यहाँ गाबे अन्य अर्को संस्थानमा गाबेको हुनाले त्यसको नाम चाहिँ यतापट्टि नराखेर 43 भनिएको हुनसक्छ, तर अस्तित्वमा चाहिँ 44 नै हो। अर्को चाहिँ सञ्चालनमा भनेको चाहिँ कति छन् भन्दाखेरि 33 छन्। अब 33 प्लस 4 हो खास। त्यो 4 किन भन्दाखेरि 4 वटा कारोबार शून्य भएका के, 4 वटा चाहिँ कारोबार शून्य कारोबार भएका के। जस्तै जचुकालीको कारोबार 0 भयो, तर के गर्ने हो त भन्दाखेरि नाफा नोक्सान त निकालिने भयो, त्यसको ऊ भएपछि कारोबार सुरु भन्नाले शून्य भए पनि तर त्यो त यो जीवितमा छ नि त। जचुकाली भनेको जनकपुर चुरोड कारखाना लिमिटेड एउटा सार्वजनिक संस्थान, कारोबार शून्य भएको। त्यसपछि बुटवल धागो कारखाना अर्को संस्थान भयो दोस्रो। अब तेस्रो चाहिँ सर्टकटमा लेखेँ नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी भनी छ। अर्को नेसनल कन्स्ट्रक्सन कम्पनी भनी छन्। यिनीहरूको चाहिँ 4 वटाको के हो त भन्दाखेरि कारोबार शून्य हो। त्यही भएर त यो 37 वटालाई गन्दा त्यही भएर नाफामा कति भनेको, नाफामा 26 भनेको हैन। अनि त्यसपछि घाटामा कति भनेको, नोक्सानमा 11 गर्दा 37 हुन्छ, तर अहिले नोक्सानमा कति भनेको छ 13 वटा भनेको छ हैन। जस्तै अब यसले चाहिँ कसरी गणना गरेको छ भन्दाखेरि जस्तै भर्खरै स्थापना भएका, अनि त्यसपछि अर्को
सरी नोक्सानमा 11 मिस्टेक भयो 11 जस्तै नाफामा 26 घाटा नोक्सानमा 11 गर्दा 11 र 26 र 11 कति भयो 37 भयो हैन यो 37 हो। अब यसमा अरु बाँकी के हो भनेर सोध्नु होला तपाईहरु। जस्तै अरु बाँकी खास के हो त भन्दाखेरि जस्तो पूर्वाधार भयो, मेटल भयो, ओरिएन्ट म्याग्नेसाइट चलेकै छैन पुरै बन्द छ हैन। त्यसपछि बन्द भएका भर्खरै स्थापना भएका जस्तै पूर्वाधार भयो, मेटल भयो, रेलवे कम्पनी भयो, यी सबै नयाँ बनेका हुन्। तिनीहरु त सञ्चालन हुने कुरो भएन। त्यो भएर जम्मा 33 वटाको मात्रै सञ्चालनको कुरो आएको, तर कारोबार शून्य भएका पनि त्यसको वास्लात विवरण आउने भएका कारणले गर्दा यो 33 + 4 बराबर यसरी बनेको। यसको डिटेल पछि मैले तपाईलाई बुझाउँछु। अब त्यसपछि यो अस्तित्वमा 44 वटा, सञ्चालनमा 33 वटा, यो कुरा बुझिसकेपछि सबभन्दा टप नाफाका संस्थान कुन हुन् त? नाफाका है भनेको सम्बन्ध जस्तै घाटाका संस्थान भनेर लिस्टिङ गरेको छैन, त्यसको लागि वास्लात विवरणले हेर्नुपर्छ, त्यसको हैन रिपोर्टै हेर्नुपर्छ। र यसमा चाहिँ नाफाका संस्थानहरू भनेर चाहिँ 5 वटा तोकेको छ। 5 वटा तोकेको छ भन्दाखेरि जस्तै अब 1 नम्बरमा नेपाल विद्युत प्राधिकरण भइहाल्यो। नेपाल विद्युत प्राधिकरण 1 नम्बरमा नेपाल विद्युत प्राधिकरण भइहाल्यो सबभन्दा बढी नाफाको संस्थानमा हैन। अनि त्यसपछि दोस्रो नम्बरमा कुन आयो? नेपाल टेलिकम हैन, नेपाल टेलिकम। तेस्रो नम्बरमा आयल निगम। चौथो नम्बरमा आरबीबी राष्ट्रिय वाणिज्य बैंक, राष्ट्रिय वाणिज्य बैंक। अनि 5 नम्बरमा नागरिक उड्डयन प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरण, नागरिक उड्डयन प्राधिकरण। जस्तै अब यसलाई यसरी सम्झे पनि हुन्छ, इलेक्ट्रिकल NRC नोर्स इनोर्स भनेर सम्झे पनि हुन्छ। यसलाई सूत्रको लागि सजिलोका लागि इनोर्स भनेर सम्झे पनि हुन्छ। तपाईले इलेक्ट्रिक विद्युत प्राधिकरण NEA भन्छौँ। NEA हामी इलेक्ट्रिकल भनेको विद्युत प्राधिकरणको भइहाल्यो। त्यसपछि N भनेको NTC भयो, O भनेको ऑयल कर्पोरेसन भयो, त्यसपछि R भनेको RBB राष्ट्रिय वाणिज्य बैंक भयो, त्यसपछि C भनेको सिभिल एभिएसन नागरिक उड्डयन प्राधिकरण भनेर यसरी टप नाफाका संस्थानहरू चाहिँ सर्वेक्षणले यसरी व्याख्या गरेको छ। अब त्यसपछि हामी अगाडि बढौं। अब व्यापारतिर जाउँ हामी। व्यापार ल अब यसलाई चाहिँ जस्ट मैले के भनेको भने जस्तै यो भन्दा अगाडि तपाईले अनलाइन क्लास लिनु भएको छ अथवा क्लास मेल पनि लेख्नु भएको छ, त्यो अनलाइन क्लास लिनु भएको साथीहरुलाई अथवा क्लासमा पढ्नु भएको साथीहरुलाई जुन हामीले 75 76 को सर्वेक्षण अनुसार पढाएको थियौं, अब त्यसलाई 76 77 को सर्वेक्षण अनुसार बनाउन ट्याली गर्नु होला भनेर मैले नयाँ कुरा मात्रै थप गरेको छु, अरु पुरानो कुरा केही पनि गरेको छैन है। अब व्यापार भन्ने बित्तिकै सबभन्दा पहिला आयात हुन्छ हो। आयात भनेको 9 खर्ब 24 अर्ब 24 करोड हुन्छ। 24 करोड छ। यसको अंश कति हो त भन्दाखेरि 92.5% के हो त भन्दाखेरि यो आयातको अंश हो। त्यसपछि अर्को निर्यात जान्छ। निर्यात जम्मा कति छ भन्दाखेरि 74 अर्ब 91 करोड। 91 करोड इजिकल टु अब 7.5 अटोमेटिक हुने भयो 100 भन्दाखेरि यसलाई घटाउनु अब त्यसपछि व्यापार कुल व्यापार निकाल्नु पहिला। कुल व्यापार भनेको कति हुन्छ जोड्दै जानु 4 1 5 9 र 2 11 को 1 हाता 1 4 4 8 1 9 7 2 9 हैन भनेपछि यता आएन भनेपछि 9 खर्ब 99 अर्ब 15 करोड इजिकल टु 100% के व्यापार। अब व्यापार घाटा ट्रेड डेफिसिट व्यापार घाटा इजिकल टु आयात माइनस निर्यात। आयात माइनस निर्यात। आयात कति छ 9 खर्ब 24 अर्ब 24 करोड छ। त्यसपछि माइनस 74 अर्ब 91 करोड के छ त भन्दाखेरि तपाईको निर्यात छ। अब घटाउनु यसलाई चाहिँ 9 24 यसरी घटाए यहीबाट घटाइदिन्छु मैले। अब 4 बाट 1 घटो 3 भयो। अनि त्यसपछि यता 12 बाट 9 घटो 12 बाट 9 घटो 3 बाँकी अनि त्यसपछि 4 बाट 4 शून्य भइहाल्यो। अनि त्यसपछि 12 बाट 5 भयो हैन 5 भयो। त्यसपछि
8 भयो 8 खर्ब यसलाई घटाउनुलाई तपाईले 8 खर्ब 49 अर्ब 33 करोड 33 करोड के हुन्छ भन्दाखेरि घाटा हुन्छ है। 8 खर्ब 49 अर्ब 33 करोड के हुन्छ भन्दाखेरि व्यापार घाटा हुन्छ। यो आयात र निर्यातको आधारमा बनिएको छ। अब अर्को कुरा भनेको जीडीपीमा आयात अनुपात बराबर 30.5% आयातको अंश आयात अनुपात भनेको अंश आयात अनुपात भनेको 30.5 हो। त्यसपछि निर्यात कति हो त भन्दाखेरि निर्यात अनुपात भनेको कति हो त भन्दाखेरि जीडीपी को मान्यता अनुसार कुल राष्ट्र उत्पादनमा 2.3% हो। त्यो हुँदाखेरि घाटा कति हुन्छ त भन्दाखेरि 28.2% के हो त भन्दाखेरि व्यापार घाटा हो। अहिलेको माइनस 28.2% के हो त भन्दाखेरि व्यापार घाटा हो। यो भनेको चाहिँ तपाईले व्यापारमा यसरी पढ्ने। अब व्यापारमा भनेको भारतसँगको व्यापार चीनसँगको व्यापार पनि पढ्नुपर्छ तपाईले। जस्तै भारतसँग भनेको 61.9% छ, भारतसँग 61.9% छ भने चीनसँग 14.8% चाहिँ व्यापार छ, अरु बाँकी अन्य मुलुकसँग छ भनेर सम्झनु होला। अरु डिटेल यसको हेर्नु होला। भारतबाट आयात हुने यता नेपालबाट निर्यात भएको वस्तु, भारतबाट आएको वस्तु, चीनबाट आएको, चीनमा गएको, अन्य मुलुकमा गएको भन्ने पनि हुन्छ। यो चारवटा कुराहरु चाहिँ ख्याल गर्नु होला। व्यापारको यति होला। अब यसमा बिपाको भयो, डबल ट्याक्सको कुरा भयो, वाणिज्य सन्धिको कुराहरु भयो। त्यसमा चाहिँ सर्वेक्षणमा खासै तिनी पुरानै कुरा हुन्, नयाँ कुरा केही छैन। त्यो भएर मैले यसमा जोडिन, यति कुरा जोडे मैले है। अब त्यसपछि हामी जाउँ अगाडि। अब जाउँ हामी पर्यटनमा। अब जीडीपी को कुरा अघि छैन, मैले आर्थिक सर्वेक्षणले गरेको छैन भनेर भनिसके मैले। जीडीपी को छैन, जस्तै हामीले विप्रेषणको अंश भने जस्तै हो, त्यो भनेको पर्यटनमा अहिले माइनसमा गएको कारणले भनेको छैन। जस्तै जम्मा पर्यटक कति आए त पर्यटक भन्दाखेरि 2076 को पौष भनेको 2019 को कुरा हो के। यो पौषसम्म जम्मा पर्यटकको संख्या भनेको जस्तै 11,97,191 भनेको। यसलाई अर्को तरिकाले लेखौँ। 1197 जम्मा पर्यटक यति आए। यो मध्येबाट हवाई मार्गबाट कति प्रतिशत आए? 83%। अनि स्थल मार्गबाट कति आए भन्दाखेरि स्थल मार्गबाट 17% आए। अब स्थल मार्ग भनेको जस्तै अब हवाई मार्ग त बुझिहाल्नु भयो। स्थल मार्गबाट बेलैया नाका भयो, तर बेलैया नाकाबाट कति आयो भनेर अहिले खुलाएको छैन है यो सर्वेक्षणमा। बेलैया रसुवाको टिमुरे नाका भयो। अब पोहोर साल यिनीहरू दुईटाबाट बढी आएको थियो हैन, त्यो पोहोर सालको कुरा गरेको मैले। अहिले यो खुलाएको चाहिँ छैन। 11,97,191 पर्यटक आयो। अब यसमा चाहिँ बढी पर्यटक कुन देशबाट आए त? बढी पर्यटक आउने देश भनेको एउटा सूत्र लेख्नु, आईसीएबीएस सिस्टम भनेर सम्झनु। आईसीएबीएस सिस्टम भनेर सम्झनु होला है। जस्तो इन्डिया भनेको, अब जस्तै आईसीएबीएस भनेको यहाँ तपाईले फुल फर्म आफै लेख्दा पनि हुन्छ। 21.2% चाहिँ भारतबाट आए। एक टोटलको 21.2% भनेको इन्डियाबाट आए। त्यसपछि 21 मा 14.2% ठ्याक्कै 7 कमी कहाँ? चाइनाबाट आए। त्यसपछि 7 फेरि 7 घटाउनु भयो भने कति हुन्छ? 7 हुन्छ। 7.8 कहाँबाट आए? अमेरिकाबाट। हेर्नु है, 7 दुना 14, 7 तिहाई 21, क्रमैसँग यो तीनटा मिल्यो। अब त्यसपछि 7 भन्दा तलतिर अब बेलायतको 5.1%, अनि त्यसपछि श्रीलङ्का 4.7%। आईसीएबीएस भनेर सम्झने पनि हुन्छ। ओ भनेको अदर कन्ट्री, अन्य कन्ट्री 53% भनेर यसरी पर्यटकहरू नेपाल आए। इन्डिया 21.2%, चाइना 14.2%, अमेरिका 7.8%, अनि बेलायत 5.1%, श्रीलङ्का 4.7%, ओ भनेको अदर कन्ट्री 53% भनेर यति पर्यटकहरू आए। अब के उद्देश्य लिएर आए त तिनीहरू भन्दाखेरि पर्यटक आउनुको उद्देश्य के हो त भन्दाखेरि नम्बर 1 मा मनोरञ्जनको उद्देश्यले कति प्रतिशत आए भन्दाखेरि 65% आए। त्यसपछि अर्को पदयात्रा अथवा पदयात्राका लागि कति? 17% आए। त्यसपछि अर्को तीर्थयात्राका लागि कति आए? 14% आए।
अन्य भनेको एटिएम सेटिएम चोर्न लभ गर्न भन्दै नि मैले अन्य भनेको 4% आए, बाँकी चाहिँ के बताउँदा 100% हुन्छ। यो भनेको मनोरञ्जनका लागि 65% आए, पर्वतारोहणका लागि 17% आए, तीर्थयात्राका लागि 14% आए, अन्यका लागि 4% आए। यसरी पर्यटकहरू आए र बसाई अवधि अहिले अब त्यो बसाई अवधि भनेको प्रति पर्यटक 13 दिन भनेको छ सर्वेक्षणले। अब कति खर्च गर्ने के गर्ने भन्ने कुरो अहिले खुलाएको छैन, यसको आय मात्रै खुलाएको छ र तपाईँले यसरी चाहिँ पर्यटकको सम्बन्धी जानकारी अब यो यस्तै सम्पूर्ण जानकारीहरू तपाईँले गर्नका लागि अब अहिले तपाईँ घरमै कोभिड-19 को सङ्क्रमण कालन घरमै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अनलाइन क्लासबाट नै फाइदा लिनु होला र तपाईँलाई त्यहीँबाट मैले अरू बाँकी यसको डिटेल कुराहरू तपाईँले त्यहीँबाट बाँकी भन्नेछु। हस्, थ्याङ्क यू।